गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसीह। गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेत्सेमाने मण्डली परिवारको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु। राजाको वचनको शीर्षक रहेको छ शान्त रहँदा। आदरणीय ख्रिस्तपरकी दाजुभाइ दिदीबहिनीहरू, भजन सङ्ग्रह 46 अध्यायको 10 पदमा परमेश्वरको वचन यस प्रकारको छ, शान्त हौ र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु भनिकन यस खण्डमा परमेश्वरको वचनले भनेको छ, र शान्त रहो र थाहा गर म परमेश्वर हुँ भनिकन यस खण्डमा हामीलाई शान्त रहनको लागि उहाँले आह्वान गर्नुभएको छ। र धरती एकदमै हल्लापूर्ण छ, हल्लाई हल्लाको संसारमा हामी जिइरहेका छौँ, र दुष्ट आत्माले यो हल्लै हल्लाको संसारमा समस्यै समस्याको घारीमा हामीलाई अतल्याएर एकदमै डरै डरमा बनाएर दुष्ट आत्माले हामीलाई यहाँ उसले हामीलाई होसदेखि बाहिर निकाल्न चाहन्छ। तर आदरणीय ख्रिस्तपरकी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरको चाहना चाहिँ यो छ, तपाईँ र म यो हल्लाकै संसारमा रहेको समयमा पनि उहाँको भरोसामा हामी शान्त भएर मेरो चाहिँ प्रभु हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर मेरो स्वर्गीय पिता हुनुभएको छ, र म केही कुरादेखि पनि म डराउनु पर्दैन, म भयभीत हुनु पर्दैन, र मेरो पिता चाहिँ स्वर्गीय पिता चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने त्यो विश्वासमा ढुक्क रहेर हामी शान्तमा रहन सक्नुपर्दछ। त्यो भएको अवस्थामा चाहिँ हामी जिन्दगी साँच्चै नै उहाँको इच्छा अनुसार उहाँको चाहना अनुसार धरतीमा हुँदा पनि हामी जिउन सक्दछौँ र हामी उहाँमा विश्राम लिन सक्दछौँ। प्रभु येशूले मत्तीको पुस्तक 11 अध्यायमा ए थाकेका र लादिएका हो म भएकोमा आओ र विश्राम लियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। तपाईँ र म एकदमै अतालिएको, एकदमै हताशमा जिन्दगी लिएर गइरहेको उहाँले चाहनुहुन्न। दुष्ट आत्माले त हामीलाई अतल्याएर एकदमै डर देखाएर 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 नै उसले जिन्दगीमा होस उडाइदिने उसले योजना गरेको छ। तर हाम्रो सृष्टिकर्ता परमेश्वरले हामीलाई फेरि ब्याक यो उहाँको इच्छामा, उहाँको शान्त समयमा, उहाँको विश्राममा ल्याउने उहाँको इच्छा हो। याकुबको जीवनलाई हामी हेर्न सक्दछौँ, उहाँले सृष्टिकर्ता परमेश्वरमा विश्वास गरेको व्यक्ति हुन भए तापनि उहाँ पूर्ण शान्तिमा आइसक्नु भएको जस्तो देखिँदैन। जब हामी उत्पत्तिको पुस्तकमा याकुबको जीवन सम्बन्धी पढ्दछौँ र विशेष गरेर एउटा खण्डलाई हामीले लिँदाखेरि, जब उहाँ ससुरालीबाट आफ्नो सारा परिवार गाई बस्तुको बथान लिएर फर्केर आफ्नो गृह जिल्लामा फर्किँदै गर्नुभएको हुँदछ, त्यो समयमा उहाँको दाई 400 मान्छे लिएर भेट्न आउँदैछन् भन्दाखेरि उहाँको चेत उठ्दछ। तर हामीले जब मेरो स्वर्गीय पिता चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने चाहिँ त्यो ढुक्कमा हामी त्यो विश्राममा प्रवेश गर्दछौँ। आपत्ति विपत्ति हाम्रो लागि आपत्ति विपत्ति हुँदैन, त्यही समयमा पनि हामी विश्राममा रहन सक्दछौँ। प्रियहरू, त्यही समयमा पनि हामी विश्राममा जान सक्नुपर्छ, त्यो चाहिँ विश्वासमा प्रवेश गरेर हो भनिकन बाइबलले त्यो बताएको हो। तर याकुब साह्रै डराए, साह्रै डराउनु भएर एकान्तमा एक ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्न सुरु गर्नुभयो, र परमेश्वरले एउटा लेसन यानि पाठ उहाँलाई सिकाउनको लागि स्वर्गदूत पठाउनु भएर रातभरि कुस्ती लड्न लगाइदिनु भयो, र उहाँको तागत जो जाङमा थियो त्यो तागत पनि उहाँले उडाइदिनु भयो, जाङको नसा छोइदिनु भएर उहाँलाई खोलच्याङ खोलच्याङ गर्ने उहाँलाई त अपाङ्ग पो बनाइदिनु भयो। तर यहाँ उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, र उहाँले चाहिँ उहाँको दाई जसले 400 मान्छे लिएर
भाइलाई ठिकठाक पार्नको लागि आउँदै हुनुहुन्थ्यो, उहाँको हृदय चाहिँ परिवर्तन गरिदिनु भयो। र जब याकुब र उहाँको दाई एसापको बिचमा भेटघाट भयो, बडो शान्तपूर्ण भेटघाट भयो, अङ्कमाल गरिकन दुईजना दुरु दुरु रुइकन त्यो पहिलाको मायामा उहाँले फर्काइदिनु भयो। र मानिसको हृदय हितोपदेशको पुस्तकमा यो खोलाको पानी जस्तो हो, र सृष्टिकर्ता परमेश्वरले जता लानु चाहनुभयो उहाँले त्यता ल्याउन सक्नुहुन्छ भनिकन पवित्र बाइबलको वचनले हामीलाई त्यो सिकाएको छ। र उहाँमा हामी भरोसा गर्नेहरू कुनै कुराहरूमा पनि हामी हताश यानि निराश हुन पर्दैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। तर दुष्ट आत्माले चाहिँ तपाईँ र मलाई एकदमै हताशै हताश आपत्ति विपत्तिलाई विश्वास गराएर एकदम त्यो विश्रामबाट हामी बाहिर निक्लिएर एकदमै रुवाईमा आँसुमा एकदमै विश्राम बिना हामी जिएको उसले चाहँदछ। र दुष्ट आत्माको योजनालाई विश्वास गरिदिनु भयो भने परमेश्वरको विश्रामबाट तपाईँलाई बाहिर निकाल्न सक्दछ। र त्यो समय विजय भइसकेको व्यक्ति फेरि तपाईँ र मेरो अविश्वासले शङ्काको कारणले गर्दाखेरि हामी हारमा परिणत हुँदछौँ। मैले हाम्रो गाउँमा जो झापाको झिल्झिले गाउँमा एउटा खेल एकपटक देखेँ, त्यो बजारमा सबभन्दा जान्ने च्याम्पियन एकजना हुनुहुन्थ्यो र उहाँ च्याम्पियन व्यक्तिले चाहिँ विशेष गरेर यो क्यारम बोर्डमा एकदमै च्याम्पियन हुनुहुन्थ्यो र कसैले पनि जित्दैनथ्यो उहाँलाई। तर एकजना अलिअलि मात्रै क्यारम बोर्ड जान्ने मान्छे उता इन्डियातर्फबाट आउनुभएको थियो, त्यही गाउँकै छोरा हुनुहुन्थ्यो तर इन्डियातिर पढ्नुहुन्थ्यो, फर्केर आएको त्यो जो छुट्टीको समयमा त्यो मानिससँग उहाँले चाहिँ बाजी गर्न सुरु गर्नुभयो। बाजी गर्दाखेरि पहिलो बाजीमा नि खाइदिनु भयो, उहाँले दोस्रो बाजीमा नि खाइदिनु भयो, तेस्रो बाजीमा नि खाइदिनु भयो। तर यो त्यो गाउँको ठिटो जो इन्डियामा पढ्नुहुन्थ्यो अलि मात्रै क्यारम बोर्ड जान्ने मान्छे, उसले त त्यो बाजीलाई त डबल पैसा डबल पैसा डबल पैसा डबल पैसामा त्यसो गर्दा गर्दै त त्यो समयको अवस्थामा त ठुलो रकममा त्यो व्यक्तिले पुर्याइदिनु भयो। जब त्यो ठुलो रकममा त्यो व्यक्ति पुग्यो बाजी खेल्न पर्ने भयो, यो एकदमै जान्ने च्याम्पियन मान्छे कति गेम उहाँले त्यही व्यक्तिलाई जितिसक्नुभयो। अब यो व्यक्तिको औँला यसरी कामेको हामी स्पष्ट देख्दथ्यौँ। मानिसहरूले त्यो गेम हेर्नको लागि त्यो खेल हेर्नको लागि छुरुप्पै छोपेको थिएँ, म पनि त्यहाँ थिएँ। र यो मान्छे त यसरी त्यो ठुलो रकम भएकोले गर्दाखेरि हार्छु होला भनेर त भित्र डर सुरु गरिदियो त्यो मान्छेले, त्यहाँबाट त उसले त ठिकान छोड्यो। र यो अलिअलि जान्ने मान्छेले त्यो एकदमै जान्ने च्याम्पियनलाई जितिदियो। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ दुष्ट आत्माको चाल हो। दुष्ट आत्माले तपाईँ र मलाई जो सृष्टिकर्ता परमेश्वरको छोरा छोरी भइसकेको व्यक्तिलाई हताश डर यी विभिन्न प्रकारको दोधारका कुराहरू हालेर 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 हाम्रो होस उडाइदिने उसको इच्छा छ। र यो अवस्थामा हामी हाम्रो विश्रामबाट हामी बाहिर निक्लिँदछौँ अनि जसले गर्दाखेरि दुष्ट आत्मा विजय हुँदछ। र यही कुरालाई जानेर हामीले थाहा गर्नुपर्दछ भजन सङ्ग्रह 46:10 भने जस्तो नै, शान्त हो र म परमेश्वर हुँ भनी जान। उहाँ अपरिवर्तनशील परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँको बुवा हुनुहुन्छ, उहाँ तपाईँको साथमा संसारको अन्तसम्म जगतको अन्तसम्म हुनुहुन्छ भन्ने कुरा तपाईँले ढुक्क हृदयमा विश्वास गर्न सक्नुभयो भने धरतीमा दुष्टात्माले ल्याएको आपत्ति विपत्ति तपाईँको लागि आपत्ति विपत्ति हुने छैन। धरतीमा आएका विभिन्न प्रकारको समस्याहरू, यो विभिन्न प्रकारको देशानहरू, रोग बिमारदेखि लिएर अनिकालदेखि लिएर कुनै पनि कुरा तपाईँको लागि त्यत्रो ठुलो पहाड बन्न सक्ने छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। कारण तपाईँले शान्त भएर सोच्नुभयो भने उहाँ सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान परमेश्वर चाहिँ मेरो बुवा हुनुभएको छ, उहाँ मेरो बुवा हुनुभएको छ भने मलाई अब केही कुराहरूको अभाव हुने छैन भनेर चाहिँ भजन सङ्ग्रहमा दाउदले पवित्र आत्मा परमेश्वरबाट भन्नुभए जस्तो नै तपाईँ र मेरो भरोसा उहाँमा त्यस्तो प्रकारको बन्नेछ। र त्यो समय हामी शान्त रहेको खण्डमा
उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अङ्ग्रेजी वक्ताले उहाँले यो भनेको मैले सुने, जब हामी हताशमा हामी काम गर्न सुरु गर्दछौँ प्रभु चुप लाएर बस्नुहुन्छ, तर जब हामी उहाँको विश्वासमा हामी विश्राम लिन्छौँ प्रभुले काम गर्न सुरु गर्नुहुन्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभएको थियो। र हामीले उहाँको भरोसामा विश्राममा हामी प्रवेश गरिकन हामीले जिन्दगीलाई चाहिँ शान्त प्रकारले लिएर गएको खण्डमा उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई चिन्दछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।